नमस्कार म पूजा श्रेष्ठ अभियान समाचारमा स्वागत छ सुरु मुख्य खबरबाट पशुपति क्षेत्र विकास कोषद्वारा आनन्द बतास र ओस्कर बतासका नौमा सम्झौता रद्दबारे सूचना जारी बिमाको संस्थागत सुशासन निर्देशिका संशोधन अध्यक्ष दुई पटक मात्र प्रधानमन्त्रीको भारत भ्रमण पञ्चेश्वरलाई टुङ्गो पुर्याउने सहमति अब समाचार विस्तारमा पशुपति क्षेत्र विकास कोषले आनन्द बतास र ओस्कर बतासका नाउँमा सार्वजनिक सूचना जारी गरेको छ नेपाल भारत मैत्री पशुपति धर्मशाला भाडामा सञ्चालन गर्ने सम्झौतामा विभिन्न शर्तहरू पालना नगरेको भन्दै कोषले पैँतिस दिनभित्र सहितको जवाब पेश गर्न माग गरेकोमा उक्त कम्पनीबाट कुनै जवाब नआएको बताएको छ कोषले धर्मशाला भवनलाई व्यापारिक प्रयोजनाका लागि भाडामा दि करार उल्लङ्घन गरेको तथा सम्झौताको प्रावधान विपरीत थप निर्माण एवं जडान गरी सम्झौता उल्लङ्घन गरेको शर्त अनुसारको भाडा रकम नबुझाएकाले सम्झौता रद्द गरेको बताएको छ पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको मागमा बसेको बैठकले कम्पनीलाई स्पष्टीकरण सहितको जवाब पेश गर्न गत फागुन एक गते कम्पनीलाई पत्रचार गरेको थियो उक्त समय अवधिभित्र पनि कम्पनीले कुनै जवाब नदिएपछि कोष सञ्चालक परिषदले सम्झौता यही चै सत्र गतेबाट लागू हुने गरी रद्द गर्ने निर्णय गरेको छ सा। साथै कोषले सम्झौता रद्द गरेको जानकारी गराएकोमा कम्पनी तथा प्रतिनिधिले सम्झौता रद्द बारेको पत्र बुझी नलिएको पनि बताएको छ बिमा कम्पनीमा एकजना व्यक्ति दुई भन्दा बढी पटक अध्यक्ष बन्न नपाउने भएको छ बीमा क्षेत्रको नियामक निकाय बीमा समितिले आइतबार संस्थागत सुशासन सम्बन्धी निर्देशिका संशोधन गर्दै अध्यक्षको कार्यकाल सीमा तोकेको हो नेपालमा बीमा कम्पनीको अध्यक्षको कार्यालयमा सीमा तोकिएको यो पहिलो पटक हो हालसम्म एकै व्यक्ति जति पटक पनि बीमा कम्पनीमा अध्यक्ष हुन सक्थ्यो नयाँ व्यवस्था अनुसार अध्यक्षको एक कार्यकाल चार वर्षको हुनेछ एउटा व्यक्ति बढीमा दुई पटकसम्म मात्र अध्यक्ष बन्न पाउनेछ यो व्यवस्था सञ्चालक समिति सदस्यको हकमा पनि लागू हुने समितिले बताएको छ बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बिमा कम्पनीका अध्यक्षको कार्यकाल तोकिएको जानकारी दिएका हुन् यसअघि बिमा कम्पनी अध्यक्षको कार्यकालबारे कुनै व्यवस्था थिएन त्यसअनुसार एकै व्यक्ति जति समय पटक पनि अध्यक्ष हुन सक्थे उनले भने तर एउटै व्यक्ति लामो समय अध्यक्ष हुँदा अनेक समस्या देखिए त्यसपछि हामीले निर्देशिका संशोधन गरेर कार्यकालको सीमा तोकेका हौ दुईभन्दा बढी पटक अध्यक्ष भइसकेको व्यक्ति अहिले पदमा छ भने उसले छाड्नुपर्ने कार्यकारी निर्देशक पौडेलको भनाइ छ त्यस्तै ते बिमा अभिकर्तालाई कर्जा दिन नीतिगत रूपमै रोक लगाएको छ जीवन बिमा कम्पनीहरूले अभिकर्तालाई प्रोत्साहन गर्न कर्जा सुविधा दिँदै आएका थिए त्यसमा समितिले केही समय अघि रोक लगाउने निर्णय गरेको थियो अहिले आएर त्यसलाई नीतिगत रूपमा स्थापित गरिएको हो यद्यपि जीवन बिमा कम्पनीले अभिकर्तालाई किस्तामा सवारी साधन भने दिन सक्ने व्यवस्था गरेको छ अभिकर्ताले माग गरेको अवस्थामा कम्पनी सवारी साधन किनिदिन सक्छ तर त्यसका लागि नगद दिन पाउँदैन पौडेलले भने कम्पनीले आफ्नै नाममा सवारी साधन किनेर अभिकर्तालाई दिन सक्छ र अभिकर्ताले त्यस बराबरको रकम चुक्ता गरेपछि मात्र सवारी साधन उसको नाममा हुनेछ कर्जा प्रकृतिको यो बाहेक अरू सुविधा अभिकर्तालाई दिन पाइने छैन यस्तै अब बिमा कम्पनीहरूले हरेक आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउनु पर्नेछ प्रत्येक आर्थिक वर्षको असार मसान्तभित्र नीति तथा कार्यक्रम र बजेट बनाएर सञ्चालक समितिबाट पास गराई बिमा समितिमा पेश गर्नुपर्ने संशोधन निर्देशिकामा उल्लेख छ आर्थिक वर्षको प्रत्येक त्रैमासमा नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको समीक्षा गर्नुपर्ने व्यवस्था गरिएको छ कम्पनीले प्रमुख कार्यकारी अधिकृत सिइओओ पद रिक्त भएको अवस्थामा तीन महिनाभित्र नयाँ नियुक्ति गरिसक्नुपर्ने व्यवस्था गरेको छ पहिला यसको सीमा छ महिना थियो अहिले त्यसलाई घटाएर तिन महिनामा सीमित गरिएको समितिले जानकारी दिएको छ पञ्चेश्वर बहुद्देश्य आयोजनाको विस्तृत आयोजना प्रतिवेदन छिट्टै टुङ्गोमा पुर्याउन नेपाल र भारतका प्रधानमन्त्री सहमत भएका छन् प्रधानमन्त्री शेरबहादुर देवाको तीन दिने भारत भ्रमणको क्रममा भारतीय समक्षी नरेन्द्र मोदीसँग पञ्चेश्वर बहुद्देश्य आयोजनालाई छिट्टै टुङ्गो ल्याउने सहमति भएको हो सो सम्बन्धी काम तथा द्विपक्षीय छलफललाई तीव्रता दिन सम्बन्धित अधिकारीहरूलाई निर्देशन समेत दिएको छ उक्त आयोजनाबाट दुवै देशका जनतालाई फाइदा हुने भएकाले यसलाई टुङ्गोमा पुर्याउन सहमति भएको नेपाल र भारत सरकारले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा उल्लेख छ विशेष गरी नेपाल सहित भारतको गुजरातमा सिँचाइ सेवा पुर्याउने गरी आयोजनाको निर्माण गरिने बताएको छ हजार चार सय अस्सी मेगावट क्षमताको उक्त आयोजना बनाउन सके नेपालको अर्थतन्त्रमा कायापलट हुने जानकार बताउँछन् भारतले पनि यसबाट उल्लेख्य लाभ पाउनेछ यो आयोजना निर्माणको सम्बन्धमा दुवै देशबीच पटक पटक छलफल तथा विभिन्न सम्झौता समेत भएका छन् तर अझै पनि आयोजना बनाउने विषयमा ठोस प्रक्रिया अगाडि बढेको छैन प्रधानमन्त्री देवाको भ्रमणमा पञ्चेश्वर आयोजनालाई विशेष प्रस्तावको रूपमा अघि बढाएको थियो यस सम्बन्धमा दुई देशबीच कागजी सम्झौता भइ नसके पनि आयोजना निर्माणको आवश्यक प्रक्रिया छिट्टै अघि बढाउन दुवै देशका सरकार तयार भएको संयुक्त विज्ञप्तिमा उल्लेख छ ऊर्जा क्षेत्रमा नेपाल भारतले सहकार्य नै गर्ने गरी यो सहित अन्य विभिन्न प्रारम्भिक सहमति पनि गरिएको छ त्यसमा नेपालमा विद्युत आयोजनाहरूको संयुक्त विकास अन्तर्देशीय प्रसारण पूर्वाधारको विकास र ऊर्जा व्यापार लगायत क्षेत्रमा द्विपक्षीय सहयोग विस्तार गर्ने सहमति भएको छ सा। साथै दुवै देशको विद्युत बजारमा उपयुक्त पहुँचसँगै राष्ट्रिय ग्रिडको समन्वयात्मक सञ्चालन सूचना प्रविधि र ज्ञानको आदान प्रदान गरिने सहमति भएको छ यसै गरी सबै सहभागी पक्षहरूबीच पारस्परिक रूपमा शर्तहरूको अधीनमा बिभीआइएन फ्रेमवर्क अन्तर्गत आफ्ना साझेदार देशहरूलाई समावेश गर्ने पनि दुवै देश सहमत भएका छन् यस्तै नवीकरणीय ऊर्जा उत्पादन जलविद्युतलाई साझेदारीको आधारशील बनाउन आ आफ्नो राष्ट्रिय नीति बनाउने सहमति गरिएको छ हस्त अहिले यति नै अभियान समाचार हेर्दै गर्नुहोला नमस्कार thank you